आयोजना गरिएको हुनाले यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि म फेरि पनि यस मञ्चको दायाँ बायाँ र पछाडि रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मञ्चको अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सक्नेछौँ त्यति नै छिटो। आजका हाम्रा विशेष वक्ताहरू रवि लामी छाने र युवराज कलेजको यहाँ उपस्थित हुनेछ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। एउटा पत्रकारका पक्षमा आवाज उठाउन
भएको छ। तपाईँहरूको यो साथ सहयोग र समर्थनप्रति हामी विशेषतः हार्दिक आभार व्यक्त गर्दछौँ र रवि लामिछानेजीका अभिव्यक्तिहरू हामीलाई सुन्नु छ। धेरैलाई उहाँले के बताउनुहुन्छ, के भन्नुहुन्छ भन्ने बारेमा चासो छ। त्यसैले आफ्नो ठाउँमा हल्ला नगरिकन यो भिडलाई अथवा आफूभित्र नै व्यवस्थित भएर यो कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक आग्रह गर्दछु। सम्भवतः यो मेरो दाबी होइन, यो मञ्च यो चौरमा यति धेरै मान्छे देखेको मैले पहिलो पटक हो। म चितवनको मान्छे होइन, मैले नदेखेको पनि हुन सक्छु, तर मैले यो मञ्चमा यो चौरमा यति धेरै मान्छे पहिलो पटक देखे। तपाईँहरू सबैप्रति हाम्रो अभिवादन छ, स्वागत छ, उत्साह साथ र सहयोग समर्थनप्रति धन्यवाद पनि छ। तर म पटक पटक एउटै कुरा आग्रह गरिरहेको छु कि अब उहाँले बोल्नुहुनेछ धैर्यपूर्वक यो कार्यक्रमलाई व्यवस्थित रूपमा सफल पारिदिनलाई आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस् भन्ने आग्रहका साथ तपाईँहरूले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका एक पात्र जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित छन् यति बेला म आग्रह गर्दछु रवि लामिछानेलाई मन्तव्यका लागि। त्यसअघि यहाँहरूसँग क्षमा माग्दै म पत्रकार युवराज कडेललाई अभिव्यक्तिका लागि आग्रह गर्दछु, त्यसपछि रवि लामिछाने आउनुहुनेछ। नमस्ते, जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। यो आवाज प्रत्यक्ष टेलिभिजनमा सुन्न नपाउनु भएको आज 13 दिन भयो तपाईँहरूले। हामी कुनै कारणवश परिबन्धमा परेर चितवन हिरासतमा थियौँ। त्यस दिनदेखि कार्यक्रममा आवाज उठेको छैन। हामी हरेक दिन सातामा 3 दिन तपाईँको घरमा टेलिभिजन सेट मार्फत तपाईँहरूकै आवाज सुनाउन गइरहेका थियौँ, तपाईँहरूकै आवाज बोलिरहेका थियौँ। तर 13 दिनदेखि हाम्रो आवाज सुनिएको थियो, त्यो आवाज तपाईँ साम हाम्रा दर्शकहरूले तपाईँहरूले बोलिदिनु भयो, तपाईँहरूले हाम्रो लागि बोलिदिनु भयो। हामी हरेक दिन तपाईँहरूको टेलिभिजनमा पुग्थ्यौँ, अहिले टेलिभिजन हेरेका तपाईँहरू अहिले हामीलाई साथ दिन तपाईँहरूको यो अमूल्य ऋणको भारी हामी कुनै दिन चुक्ता गर्न सक्ने छैनौँ। तपाईँहरूलाई एउटा वचन यति भन्न सक्छौँ, तपाईँहरूको आशा विश्वासमा हामी कुनै दिन घात गर्नेवाला छैनौँ। हामी हरेक दिन तपाईँहरूका विषयमा, तपाईँहरूका समस्याका विषयमा, तपाईँहरूका चासोहरूका विषयमा समाचार बनाउनेछौँ। पत्रकार हौ हामी, समाचार बनाउँछौँ, सूचना सम्प्रेषण गर्छौँ, अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ भन्दा कन्टिन्यू गर्छौँ। हामी न्याय दिनेहरूले नसुन्दासम्म हामी अन्तिमसम्म बोलिरहनेछौँ। हाम्रो बोली सुनिनेवाला छैन कुनै दिन पनि, जबसम्म तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूलाई हामी कुनै दिन पनि विश्वासघात गर्ने छैनौँ, यति वचन तपाईँहरूलाई हामी दिन चाहन्छौँ। म पटक पटक भन्न सक्छु, देशका कुना कान्द्रामा सबैको घर घरमा हामी सबैले तपाईँहरूले भोग्नुभएका ससाना पीडाहरू नै हामीले समाचार बनाउँछौँ र त्यहाँबाट तपाईँहरूलाई कसरी बाहिर निस्किन सकिएन, तपाईँहरूलाई कसरी सहयोग पुग्ला, हामीले ठुलो केही गर्न सक्दैनौँ। तपाईँहरूको विषयमा समाचार बनाएर सचेत बनाउन सक्छौँ, तपाईँहरूको आवाज बोलिदिन सक्छौँ। हामीले गर्न सक्ने त्यति नै हो, त्यसले नै तपाईँहरूको आवाजको प्रतिनिधित्व गरेर हरेक दिन टेलिभिजनमा आइरहेको छ। तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका रूपमा गरिरहनेछौँ, आजीवन गरिरहनेछौँ। जुन दिनसम्म पत्रकार भनेर हामी छाती फुलाएर हिँड्नेछौँ, त्यो दिनसम्म हामी पत्रकारिताको नम्स सबैमा रहेर तपाईँहरूको आवाज मात्रै बोलिरहनेछौँ। हामीलाई सरकारको पक्ष बन्नु पनि छैन र हामीलाई प्रतिपक्ष बन्नु पनि छैन, हामीलाई जस्ट जनताको पक्ष बन्नु छ, हामीले जनताको आवाज बोल्नु छ। हामीलाई अन्तिमसम्म यो कुरा
पटक रिपिट गर्न चाहन्छु, यो मेरो परि म भर्खर 20 वर्ष अघि मागेको छु, 1-2 वर्ष अगाडि मात्र पुग्छु तपाईँहरूलाई, तपाईँहरू सबैलाई जुन दिनसम्म हामी पत्रकारिता काम गर्छौँ त्यो दिनसम्म जनताको पक्षमा मात्रै काम गर्नेछौँ, जनताको आवाज मात्रै बोल्नेछौँ। यो 13 दिनको अवधिमा नेपाल विभिन्न जिल्ला काठमाडौँ बागलुङ पोखरा चितवन भैरवका हरेक जिल्लामा काभ्रे झापा हरेक ठाउँमा जसरी पनि तपाईँहरू बोलिदिनु भएको छ नि, हामी भित्र हिरासतमा थियौँ, तपाईँहरू बाहिर हाम्रो आवाज लिइरहनु भएको थियो, हाम्रो आवाजमा कुनै पार्टीको झन्डा थिएन, नेपालको झन्डा थियो, हामीलाई यो मानेमा गर्व छ, हामीले जे काम गरिरहेका थियौँ तपाईँको लागि गरिरहेका छौँ, त्यसको लागि तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूको मनको आवाज बोल्नु छ, हामीलाई बोलिरहनेछौँ, कुनै दिन पनि तपाईँहरूको लागि हाम्रो सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो अपार माया थाहा छैन, यो छातीमा अट्छ अट्दैन, तर अटाउँछु यो जिम्मेवारी, यो जिम्मेवारीको महसुस मलाई भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लागि पर्नेछ। यो नारायणीको तीरमा बसेर तपाईँहरूलाई यो बाचा म गर्न चाहन्छु कि तपाईँले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात र खट्नेछु र आफ्नै क्षेत्रबाट यही संसार कर्मबाट यो धरतीको यो माताको सेवा गर्नेछु र आजीवन कुनै पनि दिन यसरी हाम्रा लागि आवाज उठाएकोमा तपाईँको शिर ननिउरिने गरी आजीवन तपाईँहरूको पक्षमा व्यक्त गर्न चाहन्छु। अब हामी आज त केही मनका कुराहरू यहाँहरूसँग चाहिँ गर्न चाहन्छु, तर त्यसको लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई मुखले मात्र होइन मनले माया गर्नुभएको हो, आज त तपाईँले प्रमाणित गर्नुपर्नेछ र म पनि प्रमाणित गर्नेछु। सबभन्दा पहिला हामी यो भिडलाई व्यवस्थापन गरौँ, यो स्टेजलाई व्यवस्थापन गरौँ। यो स्टेजमा कृपया हाम्रा टिमका साथी र उहाँहरूको अनुरोधमा फेरि अर्धाङ्गिनी हुनुहुन्छ, बाँकी अरू साथीहरू पनि अगाडि गएर भिड व्यवस्थापनमा मदत गर्न सुरु गरौँ। हामी स्वयंसेवक बनौँ पहिला, किनभने यो भिडमा वृद्ध बा आमाहरू हुनुहुन्छ, जहाँ बा आमाको सम्मान हुँदैन त्यहाँ केही पनि हुँदैन, त्यस कारणले उहाँलाई सम्मान गरौँ, अलिकति पछाडि हटेर अलिकति बसौँ, ठाउँ अलिकति दिउँ, खेलमा ठेल नगरौँ। सबभन्दा पहिलो उदाहरण हामी यहाँबाट दिउँ कि आज यस्तो सभ्य र भव्य सभा हामीले गरौँ, यो धन्यवाद सभा, जसले यसपछि देशभरि गरिने सभाहरूलाई एउटा सबक सिकाओस्, एउटा उदाहरण हामीले आज देखाउनु छ। त्यो जिम्मेवारी मैले तपाईँहरूको काँधमा सुम्पिने विचार गरेको छु र यो जिम्मेवारी म पनि आफ्नो काँधमा लिनेछु। कृपया कमभन्दा कम मानिस यो स्टेजमा बसेर सहयोग गरिदिनु होला र स्टेजभन्दा अलिकति पछाडि र तपाईँको छेउमा हुनुभएका वृद्ध बाबामाहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा तपाईँको र अर्को कुरा कृपया अलिक पछाडि गरिदिनु होला, खेलमा ठेल नगरिदिनु होला र कोही एउटा मान्छेलाई पनि यो सभामा अलिकति पनि घाउ चोट लाग्यो भने त्यो घाउले यहाँ दुख्छ, मलाई कृपया त्यस्तो नहोस् भन्ने चाहन्छु म, यहाँ दुख्छ। आएको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया, एउटा महत्त्वपूर्ण कुरा, हामीले धेरै सभा समारोह जमघटहरू देखेका हौँ, धेरै मानिसलाई लाग्दथ्यो कि यो देशमा राजनीतिक एजेन्डा मात्रै चल्छ, राजनीतिक विषयमा मात्र सभा जुलुस विरोध आवाजहरू उठ्छन् भन्ने कुरा, तपाईँहरूले यो भनाइलाई गलत साबित गरिदिनु भएको छ, किनभने हामी कुनै राजनीतिज्ञ होइनौँ। आफ्नो प्रार्थनामा हामीलाई जोड्नु भएको छ, भगवान्सँग प्रार्थना गर्दा आमा बुवाहरूले दाजुभाइ दिदीबहिनीहरूले
आफ्नो प्रार्थनामा हाम्रो सुस्वास्थ्यको कामना गर्नुभएको छ, हाम्रो रिहाईको माग गर्नुभएको छ। र तपाईँलाई म विश्वास दिलाउँछु कि यति धेरै मानिसको आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। यो छाती अझै चौडा छ, यो शिर अझै उचो छ, तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ। हामीले धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ, आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ।